हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2079 साउन 18 गते बुधबारको गोरखापत्रबाट लिएको। यस भिडियोमा महत्त्वपूर्ण 5 वटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ र यदि तपाईलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ भने भिडियोलाई पूर्ण रूपमा हेर्न सक्नुहुन्छ र यदि तपाईले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति हेर्नु भएको छैन भने भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौं, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु। आजको पहिलो प्रश्न, चालू आर्थिक वर्षको बजेटले मुलुकको औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न के कस्तो नीतिगत एवं कार्यक्रमगत व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानले निजी क्षेत्रको सहभागिता र स्वतन्त्र विकासबाट मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउने नीतिगत संकल्प गरेको छ। सरकारले आफू चालक बनी निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनका रूपमा स्थापित गर्ने नीति लिएको छ। यसै सन्दर्भमा चालू आर्थिक वर्षको बजेटले मुलुकको औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन गर्दै आयात व्यवस्थापन एवं निर्यात प्रवर्धनका सम्बन्धमा लिएका मूलभूत नीतिगत एवं कार्यक्रमगत पहल कदमी देखाए बमोजिम रहेका छन्। सर्वप्रथम हेरौं नीतिगत प्रावधान। अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउने गरी उत्पादनमूलक उद्योगका लागि पूर्वाधार निर्माण, मेसिनरी एवं औद्योगिक कच्चा पदार्थ आयातमा सहुलियत प्रदान गर्ने, निर्माणाधीन औद्योगिक क्षेत्र र औद्योगिक ग्रामको निर्माण कार्य समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउने, सरकारी र सार्वजनिक निकायमा स्वदेशी उत्पादनको प्रयोग बढाउने, यस्तै गरी लघु, घरेलु तथा साना उद्योग प्रवर्धनका लागि ठूला उद्योगसँग अग्र तथा पृष्ठ अन्तर्सम्बन्ध कायम गर्ने, ठूला तथा मझौला उद्योगले स्टार्ट अपलाई सहयोग गर्नुपर्ने व्यवस्था गर्ने, यस्तै गरी गैर आवासीय नेपालीको लगानी सम्बन्धी कानून र प्रक्रियामा सुधार गर्ने। यस्तै गरी नीतिगत प्रावधानहरूमा रहेका छन् उद्योग स्थापनाका लागि जग्गाको हदबन्दीको व्यवस्था पुनरावलोकन गर्ने, उद्योग प्रतिष्ठानको हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन र व्यवसाय टाट पल्टेमा बिक्री गरी कर्जा भुक्तानी गर्न, सरकारी राजस्व तिर्न पाउने कानूनी व्यवस्था गर्ने, उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा लिजमा दिन सकिने व्यवस्था गर्ने, विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी रु 2 करोड कायम गर्ने, रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था गर्ने, उच्च निर्यात सम्भावना भएका सिमेन्ट, क्लिङ्कर, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका सूचना प्रविधिमा आधारित सेवा र बिजनेस प्रोसेस आउटसोर्सिङ सेवा निर्यातमा 8% सम्म नगद अनुदान दिने, मासिक 10 करोड भन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% सम्म सहुलियत दिने, सेवा निर्यात वृद्धि गर्न नेपाली निर्माण व्यवसायीलाई विदेशमा निर्माण व्यवसाय गर्ने अनुमति प्रदान गर्ने, निजी क्षेत्रले निर्माण गरेका 100 युनिट भन्दा बढीका अपार्टमेन्टका बढीमा 20% युनिट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न पाउने व्यवस्था गर्ने, निकासी हुने वस्तुको सहज निकासीका लागि गुणस्तर परीक्षण गर्न विद्यमान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालामा स्तरोन्नति गर्ने, यस्तै गरी औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न अपनाउनु पर्ने कार्यक्रमगत प्रावधानहरूमा रहेका छन् उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि विशेष अभियान दशक 2079 देखि 89 सञ्चालन गरिने, नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रमको प्रारम्भ गर्ने, आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गरिने, निजी क्षेत्रले सुरुवात गरेका मेक इन नेपाल र तथा मेड इन नेपाल अभियानमा सरकारले सहयोग उपलब्ध गराउने, प्रवर्धन गर्न स्टार्टअप व्यवसायमा सुरुवाती पुँजी उपलब्ध गराउने कार्यक्रमको निरन्तरता, यस्तै गरी च्यालेन्ज फन्डको स्थापना गरी युवा उद्यमी र वैदेशिक रोजगारीबाट फर्केकालाई सहुलियतपूर्ण कर्जा उपलब्ध
एक स्थानीय तह एक विशिष्ट उत्पादनको अवधारणालाई प्रभावकारी रूपमा अघि बढाउने, तुलनात्मक लाभ भएका स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनको ब्रान्डिङ र बजार पहुँच अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, यस्तै गरी मुलुकको औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नका लागि उल्लेखित नीतिगत एवं कार्यक्रमगत व्यवस्थाहरूको कार्यान्वयनमा सरकारले निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाल सरकार आफैले गर्ने प्रदेश वा स्थानीय तह मार्फत गराउने, निजी क्षेत्रलाई सहभागी गराएर गर्ने वा सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्ने भन्ने विषय यकिन गरी समयबद्ध र योजनाबद्ध ढङ्गले कार्यान्वयनमा जानु उपयुक्त देखिन्छ। प्रश्न नम्बर 2, कार्यमूलक लेखा परीक्षण भन्नाले के बुझिन्छ? महालेखा परीक्षकबाट हुने कार्यमूलक लेखा परीक्षणमा के कस्ता विषय क्षेत्रहरू समावेश गरिन्छ? स्रोत साधनको परिचालन गर्दा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको पक्षलाई ख्याल गरे नगरेको परीक्षण गर्ने कार्य नै कार्यमूलक लेखा परीक्षण हो। यसले दुर्लभ स्रोत साधनको विवेकशील उपयोगबाट अधिकाधिक उपलब्धि हासिल गर्नुपर्ने मान्यतामा जोड दिन्छ। महालेखा परीक्षकबाट सम्पादन हुने कार्यमूलक लेखा परीक्षणमा देखाएका विषय क्षेत्रहरू समावेश गरिन्छ। मितव्ययी तवरले खर्च गरी कार्यक्रमको लक्ष्य अनुसार प्रगति हासिल गरेको, नगदी जिन्सी वा अन्य सरकारी सम्पत्तिको हानि नोक्सानी र दुरुपयोग हुन नपाउने गरी संरक्षण वा उपयोग गर्ने व्यवस्था मिलाएको र सोको अनुसरण गरेको, कार्यालयको संगठन र व्यवस्थापन तथा कार्य विभाजन यथेष्ट र समुचित रहेको एवं दोहोरो नहुने व्यवस्था मिलाइएको, निर्दिष्ट उद्देश्य नीति अनुरूप कार्यक्रम तर्जुमा एवं कार्यान्वयन गरी उपलब्धि हासिल गरेको, कामको गुणस्तर र परिमाण मापदण्ड अनुरूप भएको र खर्च गर्दा लागत उपलब्धि विश्लेषण गरी उचित ढङ्गले खर्च गरेको र लागतको तुलनामा प्रतिफल प्राप्त भएको। प्रश्न नम्बर 3, बैंक भन्नाले के बुझिन्छ? प्रचलित कानूनले पूर्वाधार विकास बैंकलाई व्यवस्था गरेका वित्तीय कारोबार सम्बन्धी शर्त र सुविधाहरू उल्लेख गर्नुहोस्। अर्थव्यवस्थाको मौद्रिकीकरणका लागि कानून बमोजिम स्थापित संस्थाहरू बैंक हुन्। यी संस्थाले सर्वसाधारणको ससाना बचत रकमलाई निक्षेपका रूपमा स्वीकार गर्ने तथा माग भए बमोजिम कर्जा प्रवाह गरी वित्तीय मध्यस्थताको भूमिका मार्फत अर्थतन्त्रको विकासमा योगदान गर्छन्। नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण र सुपरिवेक्षण सम्बन्धमा व्यवस्था गर्न बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जारी भएको छ। यस ऐनले पूर्वाधार विकास बैंकलाई प्रदान गरेका वित्तीय कारोबार सम्बन्धी सुविधा निम्न अनुसार रहेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बैंकको प्रबन्ध पत्र, नियमावली तथा नेपाल राष्ट्र बैंकले तोकेको सीमा, शर्त र निर्देशनको अधीनमा रही वित्तीय कारोबार गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनामा कर्जा प्रवाह तथा शेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीको धितोपत्रमा लगानी गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन उपकरण तथा औजारको खरिद बिक्री तथा आपूर्ति वा जडान सम्बन्धी कारोबारका लागि प्रतित पत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनामा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने, दीर्घकालीन निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई लिजिङ कारोबार गर्ने र विदेशी बैंक तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने। यस्तै गरी प्रश्न नम्बर 4, जनगणनाको ऐतिहासिक सन्दर्भ उल्लेख गर्दै नेपालको संघीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्न राष्ट्रिय जनगणनाको योगदान स्पष्ट पार्नुहोस्। कुनै मुलुकमा निर्धारित समयमा अक्सर बसोबास गरेका सम्पूर्ण मानिसको जनसाङ्ख्यिक, आर्थिक तथा सामाजिक विवरण कुनै निश्चित समय अवधिभित्र संकलन गर्ने, प्रशोधन गर्ने, तालिकीकरण गर्ने एवं प्रकाशन गर्ने समग्र प्रक्रियालाई जनगणना भनिन्छ। विश्वमा जनगणनाको प्रारम्भ राज्यलाई कर तिर्न सक्ने जनता, युद्धरत देशको सैन्य बल,
युवा शक्ति कर्मचारी आदिको तथ्याङ्क अद्यावधिक गर्नका लागि भएको पाइन्छ। नेपालमा जनगणनाको ऐतिहासिक सन्दर्भ एवं तथ्यहरू देहाय बमोजिम प्रस्तुत गरिएको छ। विक्रम सम्वत 1968 मा पहिलो जनगणना सम्पन्न भएको थियो, जस अनुसार नेपालको जनसङ्ख्या 56,38,749 रहेको थियो। तत्पश्चात प्रत्येक 10-10 वर्षमा जनगणना हुँदै आएको छ। पहिलो र दोस्रो जनगणनाको मूल उद्देश्य मालिक कमारी बादाको सूची तयार गर्ने थियो। यस्तै गरी दोस्रो र तेस्रो जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको थियो। पहिला 4 वटा जनगणना केवल टाउको गणनामा सीमित भए। आधुनिक गणनाको रूपमा मानिने विक्रम सम्वत 2009 देखि 2011 देखिका जनगणनामा मानिसको जनसाङ्ख्यिक, आर्थिक, सामाजिक विशेषताहरू सङ्कलन गरिँदै आइएको छ। यस्तै गरी विक्रम सम्वत 2058 को 10औं जनगणनामा महिलाको आर्थिक सामाजिक अवस्थालाई सम्बोधन गर्न महिलाको नाममा भएका सम्पत्ति, महिलाका काम सम्बन्धी विषय समावेश गरी प्रश्नावली निर्माण भएको थियो। यस्तै गरी 11औं जनगणनामा लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई विशेष जोड दिएको थियो। 12औं जनगणनालाई लैङ्गिक समानता र सामाजिक समावेशी बनाउन तथा दिगो विकासका लक्ष्य मापनलाई सहज गराउन वडा, पालिका र प्रदेश स्तरका विवरण सङ्कलन गरिएको छ। यस्तै गरी जनगणनालाई लोकतन्त्रको जग मानिन्छ। नेपालको सामाजिक सांस्कृतिक विविधता एवं आर्थिक अवस्थाको यथार्थ चित्रण गरी संघीयता र समावेशी लोकतन्त्रलाई मजबुत पार्न राष्ट्रिय जनगणनाको देहाय अनुसार योगदान रहन्छ। संघीय संरचना अनुरूपका अद्यावधिक तथ्याङ्क प्राप्त भई तिनै तहका सरकारको खर्च आवश्यकता पहिचान गरी वित्तीय स्रोतको प्रबन्ध गर्न, अनुदान हस्तान्तरण, राजस्व र रोयल्टी बाँडफाँडलाई अद्यावधिक तथ्याङ्कमा आधारित बनाउन, नागरिकको कर तिर्न सक्ने क्षमता पहिचान गरी सङ्घ, प्रदेश र स्थानीय तहको आन्तरिक राजस्वका दरहरू पुनरावलोकन गर्न तथा दायराहरू विस्तार गर्न, सङ्घ, प्रदेश र स्थानीय तहले प्रदान गर्ने सेवाका लागि आवश्यक संगठन संरचना, जनशक्ति प्रारूप र दरबन्दीहरू पहिचान गर्न, राष्ट्रिय, प्रादेशिक र स्थानीय तहगत आर्थिक परिसूचकहरू मापन गर्न, मौलिक हक र राज्यका नीतिहरूको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्न, तिनै तहका सरकारले आवधिक नीति, योजना तथा कार्यक्रमहरू तर्जुमा, अनुगमन र मूल्याङ्कन गर्न आवश्यक आधारभूत तथ्याङ्क उपलब्ध गराउन र सामाजिक तथा आर्थिक रूपले जिम्मा रहेका व्यक्ति, समुदाय र क्षेत्र पहिचान गरी सामाजिक सुरक्षा र संरक्षणको माध्यमबाट राष्ट्रिय मूलधारमा यस्तै गरी संघीयता र समावेशी लोकतन्त्रलाई मजबुत पार्न राष्ट्रिय जनगणनाको अन्य योगदानहरूमा रहेका छन्। संघीय र प्रदेश निर्वाचन क्षेत्रको संख्या तथा क्षेत्र निर्धारण गर्न, समानुपातिक निर्वाचन, राष्ट्रिय सभा निर्वाचन, स्थानीय तह निर्वाचनमा समावेशी प्रतिनिधित्व सुनिश्चित गरी अल्पसंख्यक एवं पिछडिएको समुदायको आवाज र अधिकार स्थापित गर्न, संघीय एवं प्रादेशिक सरकार गठन, संवैधानिक निकाय तथा अन्य राजनैतिक नियुक्तिका पदहरूमा समानुपातिक प्रतिनिधित्वका लागि आवश्यक पर्न सक्ने आधारभूत तथ्याङ्किक स्रोत उपलब्ध गराउन, यस्तै गरी जनसङ्ख्या व्यवस्थापनका रणनीतिहरू तय गरी प्राकृतिक स्रोत साधन र जनसङ्ख्या बीच तालमेल मिलाउन, नागरिक हित र कल्याण प्रवर्धन गर्ने लोक कल्याणकारी कार्यक्रमहरू तर्जुमा गर्न, सरकारहरूको स्रोत साधनको कुशल विनियोजन गरी सन्तुलित र समावेशी विकास गर्न, यस्तै गरी अनुसन्धानकर्ता, प्राज्ञिक वर्ग तथा अन्य व्यक्ति एवं संस्थाबाट अध्ययन अनुसन्धान गरी सरकारलाई निरन्तर पृष्ठपोषण प्रदान गर्न, यसरी मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, प्राज्ञिक, सुरक्षा लगायतका क्षेत्रमा जनगणनाको तथ्याङ्कहरूको प्रयोग हुन सक्दछ। मुलुकको राजनीतिक व्यवस्थाले जनविश्वास आर्जन गर्न जनतालाई व्यवस्थाका मूल्यहरू वितरण गर्न सक्नुपर्दछ। जनगणनाबाट प्राप्त हुने तथ्याङ्कबाट मुलुकको वर्तमान अवस्था जानकारी हुन्छ र सोही अनुरूप भविष्यको मार्ग चित्र कोरी संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सहयोग गर्दछ। यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 5, उपभोक्ता भन्नाले के बुझिन्छ?
प्रचलित कानून बमोजिम उपभोक्ताका अधिकारहरू उल्लेख गर्नुहोस्। कुनै वस्तु वा सेवाको उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्था उपभोक्ता हुन्। नेपालमा उपभोक्ताको हकको संवैधानिक प्रत्याभूति गरिएको छ। संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न बनेको उपभोक्ता संरक्षण ऐन 2075ले उपभोक्ता देहायका अधिकारको व्यवस्था गरेको छ। उपभोक्ताहरूका लागि वस्तु वा सेवामा सहज पहुँचको अधिकार, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिबारे सुसूचित हुने अधिकार। यस्तै गरी दुई वा दुईभन्दा बढी पदार्थको सम्मिश्रणबाट बनेका वा उत्पादित वस्तुमा रहेका मात्रा, तत्त्व वा प्रतिशत बारेमा उत्पादक, पैठारीकर्ता वा विक्रेताबाट जानकारी पाउने अधिकार, मानव जीव, ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने वस्तु वा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार। यस्तै गरी अनुचित व्यापारिक तथा व्यावसायिक क्रियाकलाप विरुद्ध उचित कानुनी कारबाही गराउन पाउने अधिकार, वस्तु वा सेवाको प्रयोगबाट भएको हानि नोक्सानी विरुद्ध क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ताको हक हितको संरक्षणका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट उपचार पाउने वा सुनुवाई हुने अधिकार। यस्तै गरी उपभोक्ता शिक्षा पाउने अधिकार। उल्लेखित अधिकारहरूको प्रचलन गराउन अनुगमन संयन्त्रको व्यवस्था गरिएको छ, तर अनुगमन फितलो हुँदा व्यवहारमा उपभोक्ता अधिकारको अनुभूति हुन सकेको छैन। अत नियमित अनुगमन, उपभोक्ता शिक्षा तथा नागरिक चेतना अभिवृद्धिको माध्यमबाट यी अधिकारहरू प्रचलन गराउन सकिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलमा सँग जोडिनुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।